नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। महाशिवरात्रि पर्व आराध्य देव शिवको पूजा आराधना गरी मनाइदै उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास। सभामुखले राजीनामा नदिए संसदमा महाअभियोग लगाउने अध्यक्ष ओलीको भनाई। संसदको गरिमा रक्षा गरेको भन्दै सभामुखको राजीनामा गराउने कुरा नचिताउन नेपालको चुनौती। जेठ 2 बाट व्यावसायिक उडान गर्दै गौतम बुद्ध विमानस्थल भारत डाइभर्ट गर्नुपर्ने समस्या अन्त्य हुने उद्यान प्राधिकरणको दावी। रुसको आक्रमणमा युक्रेनमा एक भारतीय विद्यार्थी मारिए, कसले गोली हाने अझै खुल्न सकेन। र आफ्ना खेलाडी पाकिस्तानमा सुरक्षित रहेको क्रिकेट अस्ट्रेलियाको स्पष्टीकरण। पाकिस्तान आएकाले सबै उत्साहित भएको धम्की पाएका स्मिथको भनाई। सुरु गरौं राष्ट्रपति विद्यादेवी भण्डारी सम्बन्धी समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पुगेर पूजा आजा गर्नु भएको छ। महाशिवरात्रिको अवसरमा राष्ट्रपति भण्डारी मंगलबार पशुपतिनाथ मन्दिर पुगेर भगवान शिवको विशेष पूजा आजा गर्नु भएको हो। नेपालका राष्ट्राध्यक्षले आराध्य देव पशुपतिनाथको दर्शन गर्ने प्रचलन अनुसार उहाँले पशुपतिनाथको दर्शनसँगै पूजा गर्नु भएको हो। महाशिवरात्रिका लागि दर्शनार्थीहरू मंगलबार बिहानैबाट लामबद्ध भई पशुपतिनाथको दर्शन गरिरहेका छन्। महाशिवरात्रिको अवसरमा मंगलबार पशुपतिनाथ सहित देशभरका शिवालयमा दर्शनार्थीको भीड लागेको छ। हरेक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मंगलबार देशभर मनाइँदैछ। परब्रह्माले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारणा गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन रहेको विश्वास गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायत ग्रन्थमा उल्लेखित छ। एक रिपोर्ट। आज हिन्दूहरूको प्रमुख चाड महाशिवरात्रि अर्थात् शिवरात्रि। विशेष गरी यो भगवान शिवको प्रमुख पर्व हो। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइने गरिन्छ। विशेष गरी आजको दिन पशुपति क्षेत्र परिसरमा दर्शनार्थीहरूको विशेष घुइँचो लाग्ने गर्दछन्। भगवान शिवको पूजा आराधना गर्नलाई दर्शनार्थीहरू लामबद्ध रूपमा खटिरहेका छन्। व्रतोत्सवहरूमध्ये सर्वोत्तम कहालिएको महाशिवरात्रिका दिन आज भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने पनि परम्परा रहिआएको छ। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्ध लाभ भई यमलोक जानुपर्ने धार्मिक विश्वास रहेको छ। महाशिवरात्रिको दिन श्रद्धा भक्तिपूर्वक भगवान शिवको पूजा गर्नाले घर घरमा सुख, शान्ति र पारिवारिक समृद्धि बढ्ने धार्मिक मान्यता रहेको छ। त्यसैगरी अविवाहित महिलाले व्रत बसी महादेवको पूजा गर्नाले राम्रो वर पाउने धार्मिक विश्वास छ। महाशिवरात्रिको अवसरमा मंगलबार बिहानै 3 बजेबाटै पशुपतिनाथ मन्दिरको 4वटै ढोका सर्वसाधारण भक्तजनका लागि खुल्ला गरिएको थियो।
2 वर्षसम्म शिवरात्रि पर्वमा मेला नलागेको पशुपत क्षेत्रमा यो वर्ष अनुमान गरे भन्दा दोब्बर झण्डै 10 लाख दर्शनार्थीले मेला भरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले दर्शनार्थीको सुविधाका लागि पर्याप्त व्यवस्था मिलाएको जनाए पनि लाइन व्यवस्थापनमा भने समस्या देखिएको भक्तजनले बताएका छन्। यहाँको बासिन्दालाई चाहिँ पास दिने पास छ, उनीहरूलाई पूजा गर्ने त्यो होइन, अधिकार सबैको फ्यामिली हुन्छ। डिएसपी एसपीको सबैको फ्यामिली छ भन्छ, हाम्रो पनि फ्यामिली छ। हामी बिहान कति पोखरादेखिबाट आएको, हिजोबाट हामी पोखराबाट आएको मान्छे, आज हामी लाइन कति घन्टा भइसक्यो। हामी लाइनमा बसे मान्छेहरूको गुनासो के छ भने कुनै के प्रशासनलाई भन्दाखेरि प्रहरीलाई भन्दाखेरि कुनै सुनवाई हुँदैन। पशुपति विकास कोषले यसपालि राम्रो व्यवस्था गरेको छैन। मुलुकका विभिन्न भागबाट तथा छिमेकी मुलुक भारतबाट मेला भर्न आएका लाखौं दर्शनार्थीका कारण पाशुपत क्षेत्रमा सोमबार रातिदेखि नै भिड बढेको थियो। मेलामा भिडभाड बढी हुँदा हुन सक्ने अप्रिय घटना तथा लागू औषध दुर्व्यसनजन्य घटना रोक्न 10,000 भन्दा बढी सुरक्षाकर्मी खटिएका थिए। शिवरात्रिका अवसरमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाल सरकारका मन्त्री तथा विशिष्ट अधिकारी सहित हिन्दू धर्मका पण्डित र गुरुहरूले पनि मंगलबार नै पशुपतिनाथ क्षेत्रमा पुगी विशेष पूजा गरेका छन्। मंगलबार पशुपतिनाथ मन्दिरका अतिरिक्त भक्तपुरको डोलेश्वर, गलेश्वर, खोटाङको हलेसी सहित मुलुकका अधिकांश शिवालयहरूमा शिवरात्रिका अवसरमा विशेष मेला लागेको छ। हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व महाशिवरात्रिमा आज दर्शनार्थीहरू बिहानैदेखि पशुपति क्षेत्र परिसरमा घुइँचो लाग्ने गरेको देखिरहेका छौं। यस दिन शिव भगवानको विशेष पूजा अर्चना गर्ने गरिन्छ। संगीत, भजन र झाँकी सहित आज पशुपति क्षेत्र उत्सवमय बनेको छ। बागमती टेलिभिजनका लागि क्यामेरामा उज्जवल राईका साथ यशोदा भण्डारी, काठमाडौँ। अब पालो बेलाको बोली। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गरेका छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। यसै सन्दर्भमा आज हामीले शिवरात्रिमा पाशुपत क्षेत्रमा मेला भर्न आएका भक्तजनलाई शिवरात्रिको के महत्व छ भनेर सोधेका थियौं। हेरौं सर्वसाधारणको भनाई उहाँहरूकै शैलीमा। एकजना भक्तले चाहिँ अँध्यारोमा गएर जङ्गलवासी भएको थियो। त्यहाँदेखिको चाहिँ यो बेलपत्ता उल्टा चढाएको कारणले अनि उहाँले फल पाएको कारणले चाहिँ यो महोत्सव मनाइन्छ। यो शिव जन्मेको दिनको रूपमा यो शिवरात्रि पर्व मनाइने गरिन्छ, शिवको जन्मदिनको रूपमा। अब यो चाहिँ सत्ययुगमा देखि मानिआएको एउटा यो धार्मिक परम्परा हो र अब यो पशुपतिनाथको स्थापना जब भयो त्यहाँदेखिबाट यो चाहिँ नेपाल अधिराज्यमा चाहिँ एउटा आराध्य देव शिव पशुपति भगवानलाई चाहिँ एउटा राष्ट्रिय देवताको रूपमा मानिआएको छ। अब यो पशुपति भनेको ठाउँ नै अब यस्तो पवित्र ठाउँ छ कि जुन यो शिवरात्रिमा चाहिँ विशेष यसको त यहाँ चाहिँ ठुलो महत्त्व हुन्छ। जस्तै यो पशुपति चाहिँ एउटा चाहिँ भनौँ न यो ठाउँ एउटा चौर थियो। यसमा चाहिँ एउटा चाहिँ गाई चाहिँ यहाँ गोठालोहरू आएर चाहिँ गाईहरू चराइरहनु हुन्थ्यो र कुनै एउटा गाईले चाहिँ अहिले त्यहाँ भएको मुख्य ठाउँमा चाहिँ त्यसै थुनबाट दुध छोडिदिँदा हुनाले र त्यहाँ ज्योतिर्लिङ्ग भएको हुनाले अब सबै भक्तजनहरूले अब यस पवित्र शिवरात्रिलाई चाहिँ त्यसैको आधारमा चाहिँ ठुलो ठानेर चाहिँ अब अहिले यो कोरोनाले गरेर मात्र इन्डियातिर पनि भक्तजनहरू यस पशुपतिनाथमा चाहिँ आउने गरेको मैले नै देखिरहेको छु। अब आज शिव भगवान जन्मेको दिन है, प्लस शिव पार्वतीको विवाह भएको दिनको उपलक्ष्यमा एउटा भगवानप्रतिको श्रद्धा भक्तिभाव। शिवरात्रि भनेको शिव जन्मेको, शिवको महिमा, शिवलाई पूजा गर्ने, शिवको जन्म उत्सव मनाउने, शिवको
परम्परादेखि चलिआएको शिव जयन्ती भनौँ या जन्म उत्सव भनौँ, यो सबै मनाएर परम्परादेखि चलिआएर बनाएको अझै पनि हामी मनाउँछौँ। हामीलाई विश्वास छ। शिवको महत्त्व त अब भगवान् सबैभन्दा भगवानै शिव ठुला, सृष्टि नै भगवान्ले गर्नुभयो होइन। त्यही कारणले चाहिँ अब भगवान्लाई दर्शन गरौँ शिवरात्रिको व्रत बसेर, त्यही हो। सेना दिवस एवं महाशिवरात्रिको अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको छ। कार्यक्रममा नेपाली सेनाले परेड र सैनिक कला संस्कृति प्रस्तुत गरेको हो। हरेक वर्ष महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउने गर्छ। सेनाले विभिन्न सांस्कृतिक कार्यक्रम र साहसिक खेलहरू प्रस्तुत गरेको थियो। शिवरात्रि एवं सेना दिवसको बधाई समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायतका उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सेनाका परमाधिपति राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पगुच्छ अर्पण गर्नुभयो। उहाँलाई सेनाको एक टुकडीले सलाम अर्पण गरेको थियो। सैनिक मञ्च टुडीखेलमा मुख्य समारोह तथा देशभर सेनाका सबै कार्यालय, विभाग, फर्मेसन, प्रीतना, वाहिनी, युनिट तथा सब युनिटले पनि आफ्नो क्षेत्रमा विभिन्न कार्यक्रम गरी सेना दिवस भव्यताका साथ मनाएको छ। सेना दिवसको अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाच लगायत विविध सांस्कृतिक कार्यक्रम सञ्चालन गरिएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी संसदबाट पारित भइसकेकाले यसलाई कार्यान्वयन गरेर लैजानुको विकल्प नरहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले देशको हित हुने गरी सो सम्झौता पारित नगरे आफ्नो पार्टीलाई सह्य नहुने चेतावनी समेत दिनुभयो। सो सम्झौताबारे मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले देशको विकासको पक्षमा, सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताको पक्षमा अलिकति पनि कुनै पनि प्रावधानले तलमाथि नपर्ने गरी त्यसलाई कार्यान्वयन गरेर अघि बढाउन सरकारलाई सचेत गराउनुभयो। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन नसक्ने अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक रूपमा नै मृत भइसकेको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न दिएर अर्को गम्भीर गल्ती गरेको आरोप लगाउनुभयो। अधिवेशनमा प्रस्तुत गरिएको भनिएको प्रस्तावलाई अहिले प्रस्तावै पेश नगरिकन गैर कानुनी ढङ्गले डेड मृत प्रस्ताव, अस्तित्वमा नरहेको प्रस्तावलाई नै अस्तित्वमा छ भनेर तथाकथित छलफल गर्ने र निर्णय गर्ने असंवैधानिक र गैर कानुनी काम फेरि पनि सभामुखले गराउनुभयो। संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाको एमसीसीसँग कुनै सम्बन्ध नरहेको अध्यक्ष ओलीले स्पष्ट पार्नुभयो। उहाँले सत्तारूढ दलहरूले आफ्नो लाज छोप्ने, नेपाली जनतालाई अल्मल्याउन व्याख्यात्मक घोषणा संसदबाट पारित गरेर ठगी धन्दा चलाएको तर्क समेत गर्नुभयो। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो। त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक। अध्यक्ष ओलीले आफ्नो पार्टीले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा पर्खेर बसेको बताउनुभयो। उहाँले सभामुख सापकोटाले राजीनामा नदिए संसदमा महाअभियोग लगाउन सक्ने पनि बताउनुभयो। तर सभामुख सापकोटाको ससम्मान बहिर्गमन आफ्नो पार्टीले चाहेको अध्यक्ष ओलीको भनाइ थियो। सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन।
ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्। अध्यक्ष ओलीले संशोधनका कुरा गर्नेहरूले पनि यथास्थितिमा एमसीसी पास गरेको भन्दै आपत्ति जनाउनुभयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीले एमसीसीको सम्बन्धमा उठेका आशंकाहरूको निवारण व्याख्यात्मक घोषणाले गरेकाले त्यसको अनुमोदनको पक्षमा उभिएको बताएको छ। मंगलबार एकीकृत समाजवादीले पत्रकार सम्मेलन गर्दै एमसीसीको सम्बन्धमा उब्जिएका आशंकाहरूको निवारण अमेरिकाले गरेको र व्याख्यात्मक घोषणाले पनि यसबारेका भ्रमहरूलाई स्पष्ट पारेकाले एमसीसी अनुमोदनको पक्षमा उभिएको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले अमेरिकाले एमसीसी सम्झौता इन्डो पेसिफिक रणनीतिको हिस्सा नभएको स्पष्ट पारेसँगै एमसीसी अनुमोदन गरिएको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल एमाले एमसीसी सम्झौतालाई आफैले संसदमा अगाडि बढाए पनि तत्कालीन प्रधानमन्त्री ओली र ओली नेतृत्वका मन्त्रीहरूले यसबारेमा विवाद सिर्जना गरेको आरोप पनि लगाउनुभयो। एमसीसी आफैले अगाडि बढाउने अनि एमसीसी को बारेमा मेरो पूरा समर्थन छ भन्ने अनि शर्त के राख्ने भन्दाखेरि सभामुखलाई निकाल, माधव नेपाल सहित 14 जनालाई निकाल, त्यो पार्टीको दर्ता खारेज गरिदेऊ, त्यसपछि उनीमाथि मुद्दा लगाऊ, 5 दलीय गठबन्धन तोड, हामीलाई मुख्यमन्त्रीहरू केही देऊ, हामीले भनेको मान्छेलाई मन्त्री बनाइदेऊ। अध्यक्ष नेपालले आफूहरू सभामुख अग्निप्रसाद सापकोटाको राजीनामाको पक्षमा नरहेको स्पष्ट पार्नुभयो। सभामुखको पक्षमा एकीकृत समाजवादी दृढताको साथमा उभिने उहाँको भनाइ छ। सभामुख सापकोटाले संसदको गरिमा र सांसदहरूको अधिकारको रक्षा गरेको भन्दै उहाँले सभामुखको राजीनामा गराउने कुरा नचिताउन चुनौती दिनुभयो। सभामुखले राजीनामा दिने, कुरुक्क समर्पण गर्ने, घुँडा टेक्ने केपी ओलीका सामु नचिताए हुन्छ। हामी उहाँको पक्षमा दृढताका साथ उभिन्छौँ। जुन सभामुखले संसदको गरिमाको रक्षा गरिनु भएको छ, जसले सांसदहरूको अधिकारको रक्षा गर्नुभएको छ, उहाँले नेपालले आगामी दिनमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा विशेष ध्यान पुर्याउनु पर्ने बताउनुभयो। सरकार तथा मन्त्रालयका नेतृत्वकर्ताले ध्यान दिँदै देशप्रेमी विषयवस्तुको ज्ञान भएको र अनुभवीहरूलाई यस्तो काममा खटाई मात्रै त्रुटि नहुने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेता नारायण काजी श्रेष्ठलाई भेट्न उहाँकै निवास पुग्नु भएको छ। अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदनलाई लिएर असन्तुष्ट बन्नुभएका नेता श्रेष्ठलाई भेट्न अध्यक्ष प्रचण्ड मंगलबार श्रेष्ठ निवास हात्तीवन पुग्नु भएको हो। भेटमा प्रचण्डले पार्टीभित्रको मतभेदलाई पार्टीमै बसेर छलफल गर्न आग्रह गरेको बताइएको छ। आफूले कुनै प्रसङ्गमा भनेको विषयलाई लिएर अन्यथा नठान्न र कुनै नयाँ निर्णय गर्न समेत प्रचण्डले श्रेष्ठलाई भन्नुभएको थियो। सोमबार आफ्नै निवासमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले कोही नयाँ बाटो हिँड्न चाहेमा स्वतन्त्र हुने अभिव्यक्ति दिनुभएको थियो। श्रेष्ठले आफूले नयाँ कदम नचाल्ने बारे केही नसोचेको तर प्रचण्डको सोमबारको अभिव्यक्तिले भने झस्काएको जवाफ दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6504 जनामा गरिएको परीक्षणमा 158 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा संक्रमणबाट 2 जनाको मृत्यु भएसँगै अहिलेसम्म मृत्यु हुनेको संख्या 11938 पुगेको छ। सोही समयमा संक्रमित 354 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 9,57,167 पुगेको छ। अहिलेसम्म कोरोनाबाट 9,77,076 जना संक्रमित बनेका छन्। देशभर 7,971 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 8 जना भेन्टिलेटरमा र 75 जनाको आइसियुमा उपचार भइरहेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालन हुने भएको छ। विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरोथाईले यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट सम्पन्न गरेसँगै बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एक रिपोर्ट। एरोथाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज मार्फत परीक्षण उडान गरिने पनि प्राधिकरणले जनाएको छ। विमानस्थलबाट हवाई उडान सञ्चालन गर्न प्राधिकरणले एयर स्पेस, रुट डिजाइन, फ्लाइट प्रोसिड्योर सबै तयारी गरिसकेको र जेठ 2 गते अगाडि सबै काम सकिने प्राधिकरणको भनाइ छ। हवाई मार्गमा आपतकालीन अवस्था आउँदा बन्दोबस्तीका सामग्री सहितको विमानस्थल पछ्याउँदै काठमाडौँ आइरहन पर्ने बाध्यताको अन्त्य हुने दाबी प्राधिकरणको रहेको छ। नेपालमा आकस्मिक अवतरणका लागि आवश्यक सम्पूर्ण पूर्वाधार व्यवस्था सहितको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फर्किनुको विकल्प छैन। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणमा समस्या आउँदा जहाजहरू भारतको लखनऊ डाइभर्ट हुनुपर्ने अवस्थाको अन्त्य हुने विश्वास लिएको छ। गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार विमानस्थलमा उड्ने अधिकतम ठूलो जहाजको क्षमता अनुसार आकस्मिक अवतरणका लागि चाहिने न्यूनतम मापदण्ड बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा दिगो पर्यटन विकास गर्ने लक्ष्य सरकारको छ। विमानस्थलको रनवे 3000 मिटरको रहेको छ। विमानस्थलमा अन्तर्राष्ट्रिय भवन, एयरपोर्ट अपरेसन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण तथा भवन मर्मत गरेर जडान गरी अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तर उन्नति गरेर सञ्चालन गर्ने उद्देश्य सरकारको रहेको छ। विमानस्थलमा उडान सुरुवात भएसँगै विश्वका बौद्ध धर्मावलम्बीहरू सिधै लुम्बिनीमा आउन सक्ने बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि आवश्यक जनशक्तिको व्यवस्थापन भइसकेको बताउनुभयो। उहाँले अध्यागमन, भन्सार, क्वारेन्टाइन र सुरक्षा एजेन्सीहरूको सोही अनुसारको दरबन्दीमा जनशक्ति व्यवस्थापन भएको बताउनुभयो। विमानस्थल राष्ट्रिय गौरवको आयोजनामा निर्माण भएकाले प्राधिकरणको मात्रै विमानस्थल नभएको भन्दै अधिकारीले लगानीकर्ता सबैले आआफ्नो तरिकाबाट काम गरिरहेको बताउनुभयो। अब मैले के भने यो क्यानको मात्रै एयरपोर्ट होइन, यो क्यानले मात्रै चलाउन सक्ने विषय पनि होइन। त्यसैले त्यसलाई राष्ट्रिय गौरव बन्यो होइन। सबै स्टेक होल्डरहरू, सबै एजेन्सीहरूले आफ्नो तयारी गर्नुभएको छ। मलाई लाग्छ हामीले जुन डेट कट अफ डेट भनेका छौँ मे 16 जेठ 2 गते त्योसम्म सबै तयारी पुरा हुनेछ। त्यस्तै महानिर्देशक अधिकारीले गौतम बुद्ध विमानस्थल सञ्चालनको लागि नेपालमा अन्तर्राष्ट्रिय सेवा सञ्चालन गर्ने विमान कम्पनीहरूसँग औपचारिक रूपमा छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा समेत सबैले जानकारी पाउने गरी नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको डाटाहरू प्रकाशन गर्ने तयारीमा सरकार रहेको बताउनुभयो। विमानस्थलको डाटा प्रकाशनपछि क्यानले अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूलाई बोलाएर विमानस्थल तयार भएको र सरकारले दिने सहुलियतको विषयमा स्पष्ट जानकारी दिने उहाँको भनाइ छ। यो जब यो क्यालिब्रेसनको डेटा र अरू सबै एयरपोर्ट सम्बन्धी डेटाहरू हामीले एउटा इन्टरनेसनली सबैले थाहा पाउने गरी पब्लिस गर्नुपर्छ। त्यो प्राविधिक कुराहरू भयो। मैले यसलाई यति भने कि सबैले थाहा पाउने गरी पब्लिस गर्नुपर्छ। त्यो पब्लिस हुनु भने के हो भने सबै एयरलाइन अपरेटरहरूले ल नेपालमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल आएछ, यसको डेटा यो रहेछ भनेर उहाँहरूले त्यो थाहा पाउनुहुन्छ। विमानस्थल व्यावसायिक ढङ्गले सञ्चालन गर्दा विमानस्थलको अपरेसन, मर्मत लगायत समग्र विमानस्थलको सञ्चालन निजी क्षेत्रलाई दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053ले विमानस्थलहरूको निर्माण, मर्मत सञ्चालन प्राधिकरणले गर्ने व्यवस्था गरेको उहाँको भनाइ छ। अब यो संरचना पुरानो भएकाले तत्कालै परिवर्तन गर्न नसकिने भन्दै बिस्तारै सरकारले नीति परिवर्तन गर्नुपर्ने बताउनुहुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053ले नेपाल अधिराज्यको अथवा नेपाल राज्यको विमानस्थलहरूको निर्माण, मर्मत, सञ्चालन प्राधिकरणले गर्नेछ। अब सरकारले निजी क्षेत्रलाई सञ्चालन गर्न दिने नीति लिनु आवश्यक भएको उहाँको भनाइ छ। अधिकारीले सरकारले भएको संरचनाबाट विमानस्थल राम्रो बनाउने भए पनि खोजे जस्तो राम्रो बनाउने उत्तम उपाय निजी क्षेत्रलाई सञ्चालन गर्न दिने नै रहेको बताउनुभयो। अब आर्थिक समाचार।
भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको छ। फागुन 17 गते प्राप्त नयाँ मूल्य सूची अनुसार आईओसीले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको छ। रसिया र युक्रेन बीचको तनाव समेतका कारणबाट अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य थप वृद्धि भई उच्चतम बिन्दुमा रही कच्चा तेलको मूल्य झण्डै अमेरिकी डलर 95 देखि 105 प्रति ब्यारेलसम्म पुगिसकेको अवस्था रहेको नेपाल आयल निगमले मंगलबार जारी गरेको एक विज्ञप्तिमा भनिएको छ। इन्डियन आयल कर्पोरेसनबाट यसअघि फेब्रुअरी 16 मा प्राप्त मूल्य भन्दा आज मार्च 1 मा प्राप्त नयाँ मूल्य अनुसार प्रति लिटर पेट्रोल ₹3.89, डिजेल ₹3.08, मट्टीतेल ₹10.30, हवाई इन्धन ₹3.32 र एलपी ग्यास प्रति सिलिन्डर ₹79.17 बढेर आएको हुँदा निगमलाई आगामी 15 दिनमा करिब 3 अर्ब 9 करोड घाटा हुने स्थिति देखिएको निगमको भनाइ छ। निगमको सञ्चित रकम र अरू दायित्व रकमहरू सबै पेट्रोलियम पदार्थको खरिदमा सकिएको र निगमले नेपाल सरकार मातहतमा रहेको मूल्य स्थिरीकरण कोष तथा इन्धन बिक्रीबाट प्राप्त रकम संकलन गरी इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापतको रकम भुक्तानी गरिरहेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आक्रमण गरेको युक्रेनमा एकजना भारतीय विद्यार्थी मारिएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले सामाजिक सञ्जाल ट्विटरमा युक्रेनको दोस्रो ठूलो शहर खार्किवमा मंगलबार बिहान एक भारतीय विद्यार्थी मारिएको जानकारी दिनुभएको हो। ती विद्यार्थी गोली लागेको जनाइएको छ। उनीमाथि कसले गोली हानेको भन्ने खुलेको छैन। युक्रेनमा 20,000 बढी मेडिकल विद्यार्थी रहेको अनुमान छ। तीमध्ये 5,000 जति युक्रेनबाट बाहिरिएको बताइएको छ। रुसले फागुन 12 गते युक्रेनमाथि आक्रमण घोषणा गरेको थियो। भारतले अहिलेसम्म रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोध गरेको छैन। यो बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा कुरा गरेको भए पनि उहाँले दुवै पक्षलाई संयमता अपनाउन मात्रै भन्नुभएको छ। अब खेलकुद समाचार। क्रिकेट अस्ट्रेलियाले आफ्ना खेलाडीहरू पाकिस्तानमा पूर्ण रूपमा सुरक्षित साथ बसिरहेको स्पष्ट पारेको छ। झण्डै 25 वर्षपछि पाकिस्तान पुगेको अस्ट्रेलियाको क्रिकेट टोलीका सदस्य अस्टन अगरलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की आएपछि सुरक्षाको विषयमा चासो उत्पन्न भएको छ। तर सामाजिक सञ्जालमा प्राप्त भएको अगर विरुद्धको धम्कीलाई जोखिम नमानिएको क्रिकेट अस्ट्रेलियाले जनाएको छ। यस्तै अस्ट्रेलियाका खेलाडी स्टिभ स्मिथले पनि 25 वर्षमा भएको पहिलो पाकिस्तान भ्रमणमा अविश्वसनीय रूपमा सुरक्षित महसुस गरेको बताउनु भएको छ। अहिलेको टिमका धेरै खेलाडी पहिलो पटक पाकिस्तान आएकाले सबै उत्साहित रहेको र पाकिस्तानीहरू क्रिकेट प्रति निकै उत्साहित रहेको पाएको स्मिथको भनाइ छ। पाकिस्तान र अस्ट्रेलिया बीचको पहिलो टेस्ट आउँदो शुक्रबारदेखि सुरु हुनेछ। पाकिस्तान र अस्ट्रेलिया बीच 3 टेस्ट, 3 एक दिवसीय र एउटा T20 खेल हुँदैछ। नेपाल सुपर लिग NSL ले दोस्रो संस्करणको अक्सनका लागि खेलाडीको सूची सार्वजनिक गरेको छ। NSL ले मंगलबार अक्सनका लागि 242 खेलाडीका लागि सूची सार्वजनिक गरेको हो। अक्सनका लागि खेलाडीहरूलाई क्याटेगोरी A, B र C मा राखिएको छ। क्याटेगोरी A तर्फ 40 खेलाडी छन् भने B र C तर्फ समान 101 खेलाडी रहेका छन्। NSL ले सूचीमा रहेका खेलाडीहरूलाई दर्ता गर्न समेत आह्वान गरेको छ। अक्सन शुक्रबार आयोजना हुनेछ। दोस्रो संस्करणको NSL मा 10 टिमको सहभागिता रहनेछ। अब मौसम सम्बन्धी जानकारी। हाल देशमा उल्लेखनीय मौसमी प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 गण्डकी प्रदेश तथा सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको 1 वा 2 स्थानमा मेघ गर्जन
चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। सो प्रदेशहरूको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। महाशिवरात्रि पर्व आराध्यदेव शिवको पूजा आराधना गरी मनाइदै उपवास गरी रातभर जागरण बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास। सभामुखले राजीनामा नदिए संसदमा महाअभियोग लगाउने अध्यक्ष ओलीको भनाई, संसदको गरिमा रक्षा गरेको भन्दै सभामुखको राजीनामा गराउने कुरा नचिताउन नेपालको चुनौती। जेठ 2बाट व्यावसायिक उडान गर्दै गौतम बुद्ध विमानस्थल, भारत डाइभर्ट गर्नुपर्ने समस्या अन्त्य हुने उड्डयन प्राधिकरणको दावी। रुसको आक्रमणमा युक्रेनमा एक भारतीय विद्यार्थी मारिए, कसले गोली हाने भन्ने अझै खुल्न सकेन। र आफ्ना खेलाडी पाकिस्तानमा सुरक्षित रहेको क्रिकेट अस्ट्रेलियाको स्पष्टीकरण। पाकिस्तान आएकाले सबै उत्साहित भएको धम्की पाएका स्मिथको भनाई। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।